Galaxy Ballot Battle 79. Title sponsor Honda Grazia 125. Style पनि mileage पनि. Powered by Macha Puchre Bank. सबल, उत्कृष्ट एवं विस्तारित. Co-sponsored by NIC Asia. NIC Asia. बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि. In association with Everest Collar, मेरो देश मेरो Everest, Bath and Room, one-stop solution. Wallet partner Namaste Pay, payment को सरल way. Capital partner NIBL Ace Capital, managing shares, managing investment. Supported by New Madan Furnishers, enter into the world of furnishing. RMC Food, मेरो परिकारको प्रेरणा. नयाँ न्यूट्री प्लस रिफाइन्ड कुकिङ ओइल. ग्लोबल IME बैंक, सबैका लागि बैंक. IME, fast, reliable and secure remittance. नमस्कार, म रमेश प्रसाई. ग्यालेक्सी ब्यालेट ब्याटल 2079 हेरिरहनुभएका सम्पूर्ण सचेत दर्शकहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु. इतिहासले सधैँ आफूलाई दोहोर्याउँछ. नेपाली जनताले आशा र भरोसाका आँखाले इतिहासका अनेकौं कालखण्डमा फरक फरक शक्तिहरूलाई हेर्ने गरेकै हुन्. 2015 सालमा काङ्ग्रेसले 2/3 बहुमत ल्यायो. हिजो अस्ति भर्खरै 2064 सालको पहिलो संविधान सभा चुनावले त्यो चुनावको नतिजाले सबैलाई त्यति बेला छक्क पारेको थियो. जति बेला तत्कालीन नेकपा माओवादीका धेरैले नामै नसुनेका उम्मेदवार झक्कु प्रसाद सुवेदीले जनआन्दोलनको नेतृत्व गर्ने मध्येका एक तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपाललाई हराइदिए. आज दोब्बर मतान्तरले झन्डै दोब्बर मतान्तरले आफ्नो निर्वाचन क्षेत्रमा अगाडि रहेका केपी ओली त्यति बेला तत्कालीन नेकपा माओवादीका उम्मेदवारसँग पराजित भएका थिए. नेपाली जनताले त्यति बेला आशाको दृष्टिले हेरिरहेको नेकपा माओवादीको आजको परिणाम, अहिलेको मत परिणाम मैले अहिले यहाँबाट दोहोर्याइरहनु पर्दैन. अहिले नेपाली जनताले त्यसरी नै नयाँ धारका उम्मेदवारहरूलाई, वैकल्पिक शक्तिहरूलाई त्यसरी नै आशाको दृष्टिले हेरिरहेको देखिन्छ. राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो उपस्थिति, सुदूरपश्चिमको तराई भेगमा नागरिक उन्मुक्ति पार्टी लगायतका शक्तिहरू बलियो हुनुले पनि जनताको रुझान र युगको तकाई कतातिर छ भन्ने कुरा स्पष्ट हुन्छ. तर अबको 5 वर्षसम्म, चुनावमा विजयदेखि 5 वर्षसम्म यी वैकल्पिक शक्तिहरूको पनि परीक्षा हुनेछ. हरेक कालखण्डमा जस्तै इतिहास नदोहोर्याउने हो भने, जनताको आशामाथि तुषारापात नगर्ने हो भने यी वैकल्पिक शक्तिहरूले आफूलाई योग्य, दक्ष र सक्षम प्रमाणित गर्नै पर्छ यो 5 वर्षमा. नत्र यिनीहरूको राजनीतिक भविष्यका साथसाथै समाजको पनि अमूल्य 5 वर्ष बर्बाद हुनेछ. आदरणीय दर्शकवृन्द, यो समय कार्यक्रम लालमोहरको हो, तर हामीले नियमित रूपमा ग्यालेक्सी ब्यालेट ब्याटल 2079 सञ्चालन गरिरहेका छौँ र हामी नियमित रूपमा यहाँहरूलाई चुनावका मत परिणामहरूको विषयमा र मतगणनाका ताजा स्थितिहरूको अपडेट गराइरहेका छौँ. हामी विभिन्न अतिथिहरूसँग पनि कुराकानी गरिरहेका छौँ समय समयमा. आज हामी केही अतिथिहरूलाई पनि जोड्नेछौँ ग्यालेक्सी ब्यालेट ब्याटलमा. र यति बेला हामीसँग कुराकानी गर्नका लागि 70बाट निर्वाचित हुनुभएका माननीय डाक्टर सीके राउत हामीसँग हुनुहुन्छ. उहाँ मधेस आन्दोलनका एक प्रभावशाली नेता, मधेस आन्दोलनबाट सृजित भएका एक प्रभावशाली नेता उपेन्द्र यादवलाई झन्डै 18,000 मतले पराजित गर्दै उहाँ निर्वाचित हुनुभएको छ. डाक्टर सीके राउतसँग हामी छोटो कुराकानी गर्नेछौँ. आउनुहोस् उहाँलाई स्वागत गरौँ. डाक्टर साहब, यहाँलाई स्वागत छ. धन्यवाद रमेशजी. तपाईको यो जित जुन तपाईले हासिल गर्नुभएको छ, यसको लागि सर्वप्रथम त तपाईलाई बधाई छ. यो जितलाई कसरी समीक्षा गर्न चाहनुहुन्छ तपाईँ? अब यहाँ भएको जित चाहिँ व्यक्तिगत रूपमा वा कुनै एउटा सिट विशेषको रूपमा नभएर यसले बहुआयामिक अर्थ राख्छ.
र म त्यसका केही आयामहरू यहाँ खुलाउन चाहन्छु। खासमा मधेसको सन्दर्भमा खास गरी भन्दाखेरि वा देशकै सन्दर्भमा भन्दाखेरि पनि के एउटा भाष्य सृजना भएको छ भन्दाखेरि कस्तो खालको नेताहरू चुनाव लड्छन्, कस्तो खालको नेताहरू चुनाव जित्न सक्छन् भन्ने भाष्य निर्माण भइदिएको छ भन्दाखेरि पैसा नै चाहिन्छ, धेरै उमेरै हुनुपर्छ, धेरै छलकपट जानेको हुनुपर्दछ, कुनै जाति विशेषको हुनुपर्दछ, कुनै भनौँ न बाहुबली जस्तो गुन्डाहरू पालेको मान्छे हुनुपर्दछ, भ्रष्टाचार गरेको मान्छे हुनुपर्दछ, यावत लगायतका जुन भाष्यहरू सृजना भएका थिए, जसले गर्दाखेरि राजनीतिप्रति नै तृष्णा जाग्ने खालको अवस्था थियो र त्यस कारणले राम्रा मान्छेहरू, पढे लेखेका मान्छेहरू, योग्य मान्छेहरू वा अर्थहीन मान्छेहरू, आर्थिक अवस्थाले कमजोर भएका मान्छेहरू राजनीतिमा आउनै चाहँदैनथे। त्यो भाष्यलाई यहाँबाट चाहिँ खण्डित गर्ने काम यो निर्वाचन क्षेत्रको परिणामले देखाएको छ र त्यही भएर यसले धेरै अर्थमा धेरै आयाममा यो यहाँको चाहिँ परिणामले मायना राख्दछ। यसले के देखाएको छ भन्दाखेरि खास गरी मधेसमा भनिन्छ यहाँ त एकदम जाति नै चाहिन्छ, फलानु जातिकै हुनुपर्छ, अन्यथा हुँदैन भनेर जुन भाष्य सृजना भएको थियो, यसपालि यहाँको जनताले के देखाइदियो भने यहाँ पनि मधेसमा पनि जाति चाहिँ मायना राख्दैन है। हामी चाहिँ सही मान्छे पायो भने जुनसुकै जातिको भयो, अल्पसङ्ख्यकै भए तापनि, जस्तो सुकै भए तापनि यहाँ जिताउँछौँ भन्ने एउटा त्यो पनि एउटा भनौँ न जनमत दिए। अर्को चाहिँ अब सङ्घर्ष गरेपछि त्यो खेर जाँदैन है, पैसावालाले नै जित्छन्, पावरवालाले नै जित्छन् वा परम्परागत रूपमा जुन सामन्तहरू थिए तिनीहरूले नै जित्छन् भनेर त्यो भाष्य पनि खण्डित भएको अवस्था छ र त्यही भएर विभिन्न दृष्टिकोणले यहाँको चाहिँ जित एकदम मायना राख्छ। यसले चाहिँ एउटा अरू देशमा त अब छँदैछन्, अरू पनि शक्तिहरू छन्, तर मधेसमा चाहिँ यसले चाहिँ एउटा नयाँ परिवेश, नयाँ युगको उदय भएको अवस्था छ। डाक्टर साहब, आफूलाई मधेस आन्दोलनको प्रतिनिधिको रूपमा दाबी गर्ने र मधेसको एक शीर्षस्थ नेताको रूपमा परिचित उपेन्द्र यादवलाई पराजित गरेर जसरी तपाईँ निर्वाचित हुनुभयो, के लाग्छ तपाईँलाई उपेन्द्र यादवको विकल्पमा तपाईँका मतदाताले तपाईँलाई किन रोजे? स्वाभाविक रूपमा उहाँहरूले पटक पटक मौका पाउनु भएको हो, मौका नपाउनु भएको होइन। लगभग 15 वर्षसम्म त उहाँले पटक पटक मौका पाउनुभयो, पटक पटक सरकारमा जानुभयो, पटक पटक मन्त्री पनि बन्नुभयो र यहाँ विगत 5 वर्षदेखि उहाँकै नेतृत्वमा, जसपाकै नेतृत्वमा सरकार पनि रहेको अवस्था छ र यति गरिसकेपछि पनि जनताले जुन कुराहरू अपेक्षा गरेका थिए ती पार्टीहरूसँग, तिनीहरूले पनि पुरा नगरिदिँदाखेरि जनताले विकल्प खोज्नु स्वाभाविक हो र त्यसको विकल्पको रूपमा र खास गरी सङ्घर्षको पृष्ठभूमिमा रहेको पात्र मलाई चाहिँ जनताले चयन गरेका हुन्। तपाईँलाई के लाग्छ, तपाईँका कुन त्यस्ता एजेन्डाहरू थिए अथवा तपाईँले के त्यस्ता बाचा प्रतिबद्धताहरू गर्नुभयो मतदाताहरूसँग जसले उहाँहरूलाई छोयो र तपाईँलाई विजयी गराउनु भयो? बाचा प्रतिबद्धताहरू त मैले पनि गरेँ, नगरेको होइन, एजेन्डाहरू मैले पनि राखेको होइन। तर यहाँ के देखिएको छ भन्दाखेरि कस्तो खालको एउटा माहौल यहाँ नेपालमा सृजना भएको छ भन्दाखेरि जनताले अब घोषणापत्र भन्ने कुरा हेर्दैनन्, किनभने जनताले पनि थाहा छ घोषणापत्र भन्छ कसैले पढ्दैन। त्यही भएर हामीले कुनै बृहत घोषणापत्र पनि पहिला अरू ठुला पार्टीहरूले जुन निकाल्छन् एउटा किताबै निकालिदिन्छन् घोषणापत्र, त्यस्तो खालको हामीले निकाल्न पनि निकालेनौँ। किनभने जनताले यस्तो निश्चित रूपले थाहा भइसकेको अवस्था के छ भन्दाखेरि यो घोषणापत्रले खासै मायना राख्दैन, जसले जे लेख्दा पनि हुन्छ खालको त्यो जनताले पनि बुझिराखेका छन्। त्यही भएर मैले पनि त्यो घोषणापत्र निर्माण गर्ने ठुलो खालको किताबै निर्माण गर्नेतर्फ ध्यान पनि दिएन, त्यहाँ चासो पनि रहेन। किनभने काम गर्ने मान्छेले एउटा दुईवटा बुँदा मात्रै भए पनि त्यसमा इमान्दित भएर काम गर्न सक्यो भने त्यसले ठुलो समाजमा परिवर्तन ल्याउन सक्छ। त्यो भयो र हाम्रो एजेन्डाहरू चाहिँ त्योभन्दा अरू पार्टीभन्दा पृथक के रह्यो भन्दाखेरि अब अरूहरूले अहिलेसम्म पनि त्यो राजनीतिक मुद्दाहरू नै खालि उठाउने गरेका छन्। जनताले घाँस कपास पाए कि पाएन, शिक्षा स्वास्थ्य रोजगारीको अवस्था के छ, किसानले मलखात पाए कि पाएन, यी कुराहरू जुन जनताका आधारभूत मागहरू हुन् त्यसतर्फ चाहिँ कुनै पनि पार्टीको ठोस ध्यान पुगेको देखिँदैन र हामीले त्यो मुद्दा चाहिँ यसलाई सेवा प्रवाह समष्टिगतमा भन्छौँ, सर्भिस डेलिभरी, त्यो मुद्दाले चाहिँ हामी उठाएर अगाडि बढेका छौँ र त्यही चाहिँ बाचा हामीले गरेका छौँ। तर बाचा मैले अघि नै भने बाचा गर्नुभन्दा पनि जनताले के हेऱ्यो भन्दाखेरि
पृष्ठभूमि कस्तो छ, यो मान्छे चाहिँ के गर्न आएको छ, 10 वर्षदेखि त अब सङ्घर्ष गरिरहेको, यही माटोमा बसेर सङ्घर्ष गरिरहेको छ, यसले पक्कै पनि केही इमान्दारीपूर्वक काम गर्ला भनेर आशाले मलाई चाहिँ मत बृहत रूपमा जनताले ठुलो जनसमर्थन दिएको। त्यही जनसमर्थनको सम्मानका लागि, जनताका अपेक्षाहरू पुरा गर्नका लागि तपाईँ मध्य प्रदेशको अथवा केन्द्रको सत्तामा जनमत पार्टीले जाने प्रयास गर्ने कतिको सम्भावना छ? अब जितेपछि त सत्तामा नजाने भन्ने कुरा हुँदैन। राजनीतिमा त सत्ता प्राप्ति भनेको त माध्यमै हो नि, त्यहाँबाट नै माग पुरा गराउने हो, त्यो चाहिँ अन्यथा त्यसलाई लिनै हुँदैन। तर त्यही सत्ताको खेलको कारणले गर्दा डाक्टर साहब एउटाको सरकार हुँदा पनि सामेल हुने, अर्काको सरकार हुँदा पनि फेरि सामेल हुने, अनि आफूले गरेका वाचा प्रतिबद्धताहरू, आफूले मधेसप्रति मधेसका जनताको तर्फबाट राखेका मागहरू बिर्सिएकै कारणले अहिले मधेसका जनताले विद्रोह स्वरूप तपाईँलाई निर्वाचित गराए भन्ने लाग्दैन? हैन, सरकारमा गएकै कारणले चाहिँ होइन, सरकारमा बारम्बार परिवर्तन गरिकन सरकारमा गएको कारणले। हजुर, सरकारमा गएर पनि आफ्ना माग मुद्दाहरू सम्बोधन नगराएर अनि त्यहाँबाट खालि व्यक्तिगत वा निजी लाभहरू मात्रै लिएको हुनाले चाहिँ जनताले त्यसबाट रुष्ट भएर विकल्प रोजेका हुन्। त्यही भएर सरकारमा जानु नै चाहिँ खराब होइन, सरकारमा जानुपर्छ, तर सरकारमा गएर जनताका मागहरूलाई सम्बोधन गर्न सक्नुपर्छ। र त्यो चाहिँ हाम्रो एकदम ठुलो प्रतिबद्धता जनतासँग छ कि हामी चाहिँ सरकारमा गयौँ भने त्यहाँबाट जनताका मागहरू र खास गरी जुन मैले एजेन्डामा भने त्यो मागहरू सम्बोधन गर्ने निरन्तर प्रयास त्यहाँबाट गर्दैछु। तर डाक्टर साहब, प्रतिनिधि सभामा अहिलेको स्थिति हेर्दा तपाईँको नेतृत्वमा जनमत पार्टीको उल्लेख्य सङ्ख्यामा उपस्थिति हुने त देखिँदैन। भनेपछि तपाईँ आफ्ना एजेन्डाहरू, आफ्ना प्रतिबद्धताहरू कसरी स्थापित गराउनुहुन्छ, कसरी साकार पार्नुहुन्छ? अब यसको लागि चाहिँ अब हेर्नुहोस्, अब सबै पार्टीले त बहुमत देशमा हासिल गर्न सक्दैन। अब कोलिसनको गभर्मेन्ट, गठबन्धनको सरकार बने तापनि त्यहाँबाट पनि अब आफ्ना आफ्ना मागहरू पुरा गर्नु सकिन्छ, एउटा कुरा। अर्को कुरा, राम्रो एजेन्डा भयो भने संसदमै त्यसलाई फ्लोट गर्यो भने पनि त्यसमा अरू पार्टीहरूले वा अरू सांसदहरूले समर्थन नगर्ने भन्ने कुरा हो। राम्रो एजेन्डा राम्रो हुनुपर्छ, नियत राम्रो हुनुपर्छ, जहाँसुकैको विकासका कुरा किन नहुन्, त्यसमा अरू ठाउँका सांसदहरूले पनि पक्कै समर्थन जनाउने छन् भनेर मैले आशा लिएको छु। त्यो नै सभ्य राजनीति हो, राजनीतिक संस्कार पनि त्यही हो। त्यसको लागि चाहिँ हामी यो होइन कि अब यो सबै एउटै पार्टीको जिम्मेवारी हो भन्ने कुरा पनि हुँदैन। त्यो आशाका साथ हामी अगाडि बढेका छौँ। एउटा फरक प्रसङ्गमा डाक्टर साहब, जस्तो तपाईँको जितले चाहिँ कतिपयले एक खालको शङ्का व्यक्त गरिरहेको पनि अवस्था छ, किनभने तपाईँ पहिला मधेसमा जनमत सङ्ग्रहका कुरा उठाउनुहुन्थ्यो होइन, अनि अलिकति राष्ट्रियतासँग प्रतिकूल हुने खालका कुरा उठाउनुहुन्थ्यो। त्यस्तो खालको शङ्का चाहिँ लिइरहनु पर्ला कि नपर्ला तपाईँको विजयबाट? अनि त्यस्तो शङ्का लिइराख्नु पर्दैन। मैले त अब हामीले पटक पटक भन्दै आएको छु, अहिलेको हाम्रो मूल एजेन्डा भनेकै सेवा प्रवाह हो। राजनीतिक कुराहरू धेरै भए, त्यसमा सबै किसिमका राजनीतिक प्रणालीहरू आएकै छन्, विद्यमानै छन्, राम्राभन्दा राम्रा प्रणाली यहाँ छँदैछन्। त्यसमा सुधारका केही पक्षहरू होला, पक्कै पनि अधिकारका बाँडफाँडको कुरा अझै पनि केही होला, तर मूल रूपमा अब चाहिँ हामी सेवा प्रवाह, जनताले चाहिँ सेवा पाउन्, शिक्षा, स्वास्थ्य, रोजगारी चाहिँ सबसुलभ होस् भनेर हाम्रो त्यतातिर बढी ध्यान रहनेछ। तपाईँले अब तुरुन्तै अथवा दीर्घकालीन रूपमा पहल कदमी लिने खालका त्यस्ता प्रतिबद्धताहरू जुन तपाईँले बारम्बार चुनावी सभामा व्यक्त गरिरहनु भयो, एकचोटि लाखौँ दर्शकहरूले हेरिरहनु भएको यो कार्यक्रम मार्फत, यो च्यानल मार्फत पनि फेरि दोहोऱ्याइदिनुहोस् न, कुन कुन कुराहरू पुरा गर्नेतर्फ चाहिँ तपाईँको अग्रसरता रहन्छ? अब यस्तो छ, अब देशव्यापी रूपमा अब राष्ट्रिय अध्यक्ष भएको नाताले त अब पुरा देशकै चिन्ता पनि गर्नुपर्ने हुन्छ, देशकै पनि चिन्ता गर्नुपर्ने हुन्छ। तर अहिले म यी निर्वाचन क्षेत्र वा सप्तरीकै खाली कुरा गर्दाखेरि यसमा चाहिँ अब सप्तरी चाहिँ अहिले शिक्षामा धेरै पछाडि रहेको अवस्था छ। लगभग यसको साक्षरता त 54% मात्रै छ। त्यही भएर यो निर्वाचन क्षेत्र वा भनौँ समष्टिगत रूपमा सप्तरीकै कुरा गर्दै यसमा चाहिँ म चाहिँ के चाहन्छु भन्दाखेरि आगामी 5 वर्षभित्रमा यसको साक्षरता दर 100% पुर्याउने, त्यो चाहिँ एकदम बेन्चमार्क जस्तो ठोस कुरा जस्तो 100% पुर्याउने एउटा चाहिँ पहिलो शिक्षातर्फ, र शिक्षामै अर्को चाहिँ एउटा उपलब्धि के गर्नु पर्ला भन्दाखेरि यस्तो खालको शिक्षा प्रणाली यहाँ विकसित गर्ने ताकि टाढा टाढाको मान्छेहरू पनि पढ्नको लागि यहाँ आऊ, त्यस्तो खालको शिक्षा
व्यवस्था चाहिँ यहाँ डेभलप गर्ने। स्वास्थ्य र मेरो खासमा धारणा के हो भन्दाखेरि सर्वसुलभ हुनुपर्छ। युनिभर्सल हेल्थ केयरको जुन कन्सेप्ट छ त्यसलाई चाहिँ लगाउने, यहाँ 70मा कमसेकम लगाउने, त्यसलाई कसरी गर्न सकिन्छ, स्थानीय निकायसँग समन्वय गरेर हुन्छ कि प्रदेश सरकारको लगानी ल्याएर हुन्छ कि के गर्नु हुन्छ, त्यसलाई चाहिँ युनिभर्सल हेल्थ केयरको कन्सेप्ट स्वास्थ्यमा ल्याएर सर्वसुलभ स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउने। र तेस्रो रोजगारी चाहिँ अब कसरी हरेक घर रोजगारी कमसेकम एउटा न्यूनतम एक रोजगारी सुनिश्चितता गर्न सकियोस्, त्यतातिर पनि हामी ध्यान दिनेछौँ। र किसानको जुन मुद्दा हामीले उठाएका थियौँ किसान आन्दोलनकै मार्फतबाट, त्यो किसान आन्दोलनका मुद्दाहरूलाई र त्यसमा खास गरी अहिले चाहिँ पहिलो प्राथमिकता हाम्रो के रहनेछ भन्दाखेरि, र जनताले पनि यो फिडब्याक पटक पटक मलाई दिइराखेको छ कि खेतबारीतिर चाहिँ यो बिजुली नै पुगेको अवस्था छैन, त्यसलाई इलेक्ट्रिफिकेसन गर्ने, एग्रिकल्चरल इलेक्ट्रिफिकेसन सिस्टम चाहिँ ग्रिडै त्यस्तो खालको डेभलप गर्न लगाउने, ताकि त्यो चाहिँ पुगोस् र किसान पैसै तिरेर भए पनि यो कृषि मिटर राखेर उनीहरूले चाहिँ सिँचाइ चाहिँ त्यहाँबाट चलाउन सक्छन्। त्यस्तो खालको व्यवस्थाहरू कृषितिर, कृषि क्षेत्रमा अब किसानको मुद्दा सम्बोधनलाई पनि हामी गर्नेछौँ। मेरो तर्फबाट तपाईँलाई अन्तिम प्रश्न डाक्टर साहब, तपाईँलाई निर्वाचित गराएर सप्तरीले मधेसको नेतृत्वप्रति र केन्द्रीय नेतृत्वप्रति कस्तो अभिमत व्यक्त गरेको हो, कस्तो खालको जनादेश हो, यो कस्तो सङ्केत हो तपाईँको विजय? कसरी बुझ्नुपर्छ यसलाई मधेसको नेतृत्वले र केन्द्रको नेतृत्वले? अहिले त अब मेरो जयकार भन्दा पनि यो सप्तरीको जनताको जयकारको स्थान हो खासमा, र त्यही भइराखेको पनि छ। किन भन्दाखेरि सप्तरीको जनताले जुन जनमत दिएको छ यसले धेरै मायनामा, मैले अघि नै पहिलो प्रश्नमै भने धेरै मायनामा अर्थ राख्छ, धेरै कुरामा अर्थ राख्छ। प्राय भन्ने हुन्छ कि अब मधेसतिर त भोट किन्न पाइन्छ, जति किने पनि हुन्छ भनेर भन्छ, पैसामा बिकाउ हुन्छ, त्यहाँ राम्रो मान्छे कुनै भविष्य छैन, यस्तो खालको भाष्यहरू जुन सृजना भएको त्यो सबै भाष्यले एकाएक यहाँ तोड्ने काम भएको छ। हेभी वेट नेताहरूलाई हराउनै सकिँदैन, नयाँ नवप्रवेशीहरूले केही गर्नै सक्दैनन्, यस्ता खालका जुन आत्मविश्वासै कमजोर बनाउने र मान्छेलाई चाहिँ राम्रो मान्छेले चाहिँ राजनीतिमा आउन निरुत्साहित गर्ने खालका भाष्यहरूलाई पनि यहाँ खण्डित गरिएको छ। त्यही भएर सप्तरीको जनताले जुन जनमत दिएको छ त्यो पुरै देशको लागि पनि मायना राख्छ, मधेसको लागि पनि मायना राख्छ, र समस्त रूपमा यसले चाहिँ भनौँ न लाखौँ लाख युवा, देश विदेशमा रहेका लाखौँ लाख युवाहरूको आशालाई जीवित राख्ने काम गरेको छ। भनौँ न आज यहाँ परिणाम उल्टो भइदिएको भए यहाँ त राम्रो मान्छे आउँदै हुँदैन थियो। त्यसपछि चाहिँ उसले भन्थ्यो नि सिकेरले त्यत्रो 10 वर्ष त्याग गर्दा त यहाँ जनताले जिताएनन् भने किन जाने, अरू चाहिँ किन जाने राजनीतिमा, राम्रो मान्छे किन जाने भन्ने खालको भाष सृजना हुन सक्थ्यो। र जनता त्यतिकै निराशा हुन्थे। देश विदेशमा रहेका लाखौँ युवाहरू जसले चाहिँ अहिले आशाको नजरले, उत्साहको नजरले हेर्दैछन्, तिनीहरू आशा चाहिँ एकदम निराशामा, घोर निराशामा, चरम निराशामा परिणत हुन्थ्यो। भने सप्तरीको जनताले दिएको जन्म त्यही भएर एकदम यो राजनीतिक परिवेशले नै भने नि पुरा नयाँ युगकै सुरुवात भएको अवस्था छ। राजनीतिक परिवेश नै यहाँ पुरा बदलिएको अवस्था छ। त्यो आगामी दिनहरूमा देखिनेछ। हुन्छ डाक्टर साहब, यहाँलाई सुखद कार्यकालको शुभकामना। यहाँले गरेका प्रतिबद्धताहरू पुरा हुन् र कतिपय हिंसात्मक प्रसङ्गहरूमा यहाँको सङ्गठनको नाम कहिलेकाहीँ जोडिने गरेको छ, ती प्रसङ्गहरू अबका दिनमा नदोहोरिउन्। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर सीके राउत। उहाँ सप्तरीबाट उपेन्द्र यादवलाई, मधेस आन्दोलनका एक शीर्ष नेतामा गनिएका उपेन्द्र यादवलाई पराजित गरेर झन्डै 18,000 मतको अन्तरले पराजित गरेर उहाँ विजयी हुनुभएको छ, निर्वाचित हुनुभएको छ। र यति बेला हामी एकैछिन तपाईँलाई चितवनतिर लैजान चाहन्छौँ। चितवनमा असाध्यै धेरै रोमाञ्चक प्रकारले मतगणना चलिरहेको छ। अप्रत्याशित परिणामहरू पनि आइरहेका छन्। धेरैले अपेक्षा गरेका भन्दा फरक परिणाम आइरहेका छन् र चितवनमा मतगणनाको ताजा स्थिति कस्तो छ यो विषयमा हामीलाई अपडेट गराउनका लागि चितवनबाट हामीसँग देवराज पन्त प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ग्यालेक्सी संवाददाता देवराज पन्त, उहाँले चितवन र मकवानपुरको मतगणनाको स्थितिबारे हामीलाई अपडेट गराउनुहुनेछ। देवराजजी, यहाँलाई स्वागत छ। धन्यवाद रमेशजी। यति बेला म यो चितवनको यो क्षेत्र नम्बर 2 अर्थात् प्रतिनिधि सभाको क्षेत्र नम्बर 2 को मतगणना स्थलको बाहिर रहेको छु।
रमेशजी अहिले मैले भन्नुपर्दा सर्वप्रथम चाहिँ मैले दुईटा जिल्लाको अपडेट लिएर बसेको छु। सर्वप्रथम बागमती प्रदेशको राजधानी समेत रहेको मकवानपुरको पछिल्लो मतगणनाको अपडेट मेरो हातमा आइपुगेको छ, जहाँ प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 मा महालक्ष्मी उपाध्यायको रुख चुनाव चिन्हमा 18,018 मत प्राप्त भएको छ। कमल थापाको सूर्य चुनाव चिन्हमा 16,127 मत प्राप्त भएको छ। त्यसै गरी दीपक सिंह उनले हलो चुनाव चिन्हमा उनले 12,542 मत प्राप्त गरेको अवस्था छ। त्यसै गरी मकवानपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा महेश बर्तोलाले 22,558 मत, विरोध खतिवडाले 21,000 र भरत पराजुलीले 7,817 मत प्राप्त गरेको मेरो हातमा आइपुगेको छ। त्यसै गरी रमेशजी यो चितवनको यो क्षेत्र नम्बर 2 को यो मतगणना स्थल बाहिर मतगणनाको परिणाम सुन्नका लागि निकै ठुलो यहाँ मानिसहरूको भिडभाड लागेको छ। निकै मतदाताहरू उत्साहित भएर मतगणनाको जुन परिणाम सुन्नका लागि आइपुगेको अवस्था छ। मेरो हातमा अहिले चितवनको 3वटै प्रतिनिधि सभाको पछिल्लो मत परिणाम मेरो हातमा आइपुगेको छ। प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 मा चितवनको हरि ढकाल उनले घन्टी चुनाव चिन्हमा 23,094 मत प्राप्त गरेको अवस्था छ भने एमालेका सूर्य चुनाव चिन्हमा सुरेन्द्र पाण्डेले 16,142 मत र विश्वनाथ पौडेलले रुख चुनाव चिन्हमा 15,966 मत प्राप्त गरेको अवस्था रहेको छ। त्यसै गरी रमेशजी चितवनको प्रतिनिधि क्षेत्र नम्बर 2 को मेरो हातमा मत परिणाम आइपुगेको छ। पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्लो यो मत परिणाम अनुसार 28,467 मत प्राप्त गरेका छन् भने सूर्य चुनाव चिन्हमा कृष्ण भट्ट पोखरेलले 10,745 मत र उमेश श्रेष्ठले रुख चुनाव चिन्हमा 10,771 मत प्राप्त गरेको अवस्था छ। र चितवनको यो 3 नम्बर क्षेत्रमा जस्तो प्रतिनिधि सभाको 3 नम्बर क्षेत्रमा मेरो पछिल्लो मत परिणाम अनुसार विक्रम पाण्डेले हलो चुनाव चिन्हमा 16,784 मत, भोजराज अधिकारीले हँसिया हतौडामा 10,553 मत र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हबाट जिता बरालले 8,484 मत प्राप्त गरेको पछिल्लो मत परिणाम आएको छ। र मेरो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ यो प्रतिनिधि सभाको क्षेत्र नम्बर 2 को मत परिणाम सुन्नका लागि निकै उत्साहित यहाँका मतदाताहरू शुभचिन्तकहरू मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। म थोरै यहाँको जो यहाँ यति रातिसम्म पनि बस्नु भएको छ मत परिणाम सुन्नका लागि उहाँहरूको थोरै प्रतिक्रिया लिने कोसिस पनि गरिरहेको छु। रमेश अवश्य अवश्य देवराजी, तपाईँ कहाँबाट आउनुभएको? हजुर म भरतपुर 11 म गाईखेडा चोकभन्दा भित्रबाट आएको छ र आज रवि लामिछानेज्यूको जुन यति धेरै बहुमत आइरहेको छ जुन मैले मतदान गरेँ होइन उहाँलाई यहाँभन्दा अगाडि जति पार्टीलाई जति चाहिँ मैले जुन पार्टीलाई दिएँ त्योभन्दा चाहिँ एकदम स्वतन्त्र पार्टीलाई दिएको मेरो चाहिँ उम्मेदवारी उहाँले दिनुभयो, मैले मतदान गरेँ त्यो अनुसार परिणाम आज एकदम म ह्याप्पी। रवि लामिछाने जिन्दाबाद। तपाईँलाई स्वागत छ। कहाँदेखि आउनुभएको? म भरतपुर 11 यति रातिसम्म बस्नु भएको छ, किन यस्तो दुःख पाउनु भएको? यसभन्दा पहिला पनि धेरैपट्टि हामीले मतदान गरेका थियौँ, कहिले पनि त्यसको प्रतिफल राम्रो पाएनौँ। अहिले चाहिँ के अरे अब यसको भ्रष्टाचारहरू धेरै भइरहेको कारणले गर्दा यो नियन्त्रण गर्नु होला सरले भनेर हामीले चाहिँ खुसीका साथ घन्टीलाई भोट दिएका छौँ। उहाँले राम्रो गर्नुभएको छ, राम्रो हुन्छ, शुभकामना उहाँलाई। तपाईँ कहाँदेखि आउनुभएको? गीतानगर चौबन्दाबाट। यति राति आउनु भएको छ, यति रातिसम्म रमाइलो लाग्यो, भगवान् कृपाले यस्तो रवि भाइले जिता भएर खुसी लागेको छ। के होस् भन्ने चाहनुहुन्छ तपाईँ? राम्रो होस्, नेपाल राम्रो होस् भनेर खुसी लागेको छ हाम्रो। त्यही हो। देवराजी कहाँदेखि आउनुभएको? म भरतपुर 16बाट। यति रातिसम्म आउनु भएको छ तपाईँ? हजुर। मत परिणाम सुन्नको लागि? हजुर रमाइलो लागेको छ। अब सधैँ पुरानो पार्टीहरूले देश सञ्चालन गरिरहेका थिए, जस्तो अब स्वतन्त्र रवि दाइ आउँदै हुनुहुन्छ, जस उत्सुकता भइरहेको छ। हस् रमेशजी, मैले केही यहाँको प्रतिनिधिमूलक आवाज मैले यहाँ सोध्ने कोसिस गरेको थिएँ। देवराजी अवस्थामा यहाँका मतदाताहरू यो मत परिणाम। हजुर देवराजी, यहाँले प्रतिनिधिमूलक जुन आवाजहरू सुनाउनु भयो त्यो हामी सुनिरहेका छौँ र पृष्ठभूमिमा यहाँ देख्न पनि सक्नुहुन्छ दर्शकहरूले, त्यहाँ असाध्यै धेरै भिड देखिन्छ मतदाताहरूको। तर यो चितवन 2 भन्दा अगाडि मैले चाहिँ चितवन 1बाट सुरुवात गर्न चाहे देवराजी। जस्तो चितवन 2 मा चाहिँ रवि लामिछानेको विषयमा पहिल्यैदेखि आकलनहरू भइरहेकै थिए,
तर चितवन 1 मा चाहिँ सुरेन्द्र पाण्डे जस्ता अब्बल प्रतिद्वन्दी हुँदाहुँदै पनि हरि ढकाल अगाडि आउनु यो चाहिँ एउटा रिपोर्टरको आँखाबाट तपाईँले हेर्दा कतिको स्वाभाविक अस्वाभाविक कस्तो हो यो नतिजा? रमेशजी, जस्तो चितवनमा मात्र होइन देशभरिकै जुन मत परिणामहरू आइरहेको छ यो मिश्रित रूपमा मत परिणामहरू आइरहेको छ। पुराना दलहरूले पुराना जो निर्वाचित भएर गएका थिए उनीहरूले अनपेक्षित जुन उनीहरूले अपेक्षा गरेका थिए काम नगरेको भन्ने निकै मतदाताहरूको प्रतिक्रिया पनि हामीले सुनिरहेका छौँ। र यो नयाँ जो युवाहरू हुन्छन्, नयाँ दल अथवा भनौँ स्वतन्त्र, यी यस्ताले चाहिँ पक्कै पनि आफ्नो लागि देशका लागि केही हित गर्छन् कि भन्ने अपेक्षाका साथ जो गत मङ्सिर 4 गते भएको निर्वाचनमा केही मत परिवर्तन गरेको हो। र निकै पहिलादेखि जुन 7 सालभन्दा अगाडिदेखि जति राजनीतिक दलहरू थिए उनीहरूले आफ्नो हितमा पक्कै काम गर्न सकेनन् कि भन्ने अधिकांश मतदाताहरूको पनि त्यस्तै बुझाइरहेको छ र त्यस्तै खालको मिश्रित परिणामहरू पनि आइरहेको अवस्था छ रमेशजी यति बेला। अब चितवन 2 को तपाईँले चितवन 2 मा हुनुहुन्छ देवराजजी, यति बेला चितवन क्षेत्र नम्बर 2 को मत परिणाम चाहिँ सार्वजनिक हुन कति समय लाग्ला? हामीले निर्वाचन आयोगसँग हामीले केही बेर अघि कुराकानी गरे अनुसार सम्भवतः भोलि साँझसम्ममा सबै परिणाम आइसक्छ भनेर हामीले जानकारी पाएका छौँ। त्यसै अनुसार 24 घण्टा नै मतगणना गरिरहेको अवस्था छ र भोलि साँझसम्ममा यो मत परिणाम पूर्ण रूपमा क्षेत्र नम्बर 2 को आउन सक्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले चाहिँ अहिलेदेखि नै विजयको उत्सव त्यहाँ मनाइरहनु भएको छ। देवराजजी, तपाईँले अन्य दलका नेता कार्यकर्ताहरूसँग कुरा गर्ने अवसर पाउनु भयो कि भएन? उहाँहरूले चाहिँ कसरी लिइरहनु भएको छ यो अहिलेको मतगणनाको परिणामलाई? यसलाई चाहिँ कतिपयले आफ्नो दलको पक्षमा कुराकानी गरे तापनि यसलाई स्वाभाविक रूपमा नै लिएको हामीले पाएका छौँ। र विशेष गरी चाहिँ यो मत परिवर्तन गर्नु आफ्नो विशेष गरी चाहिँ देशको लागि अन्य दलहरूलाई पनि ल्याउनुको लागि उनीहरूले केही गरेको चाहिँ हामीले पाएका छौँ रमेशजी। हुन्छ देवराजजी, यहाँलाई समय संवाद र यो जानकारीका लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ग्यालेक्सी संवाददाता देवराज पन्त। मकवानपुर र चितवन जिल्लाका विभिन्न निर्वाचन क्षेत्रहरूको विषयमा त्यहाँका ताजा मत परिणाम, ताजा अपडेटहरूको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको असाध्यै उत्साहजनक समर्थनमा भिड जम्मा भइरहेको त्यो पृष्ठभूमि पनि उहाँले हामीलाई देखाउनु भयो। अबको क्रममा हामीसँग धनगढीबाट सुदूरपश्चिम प्रदेशको मतगणनाको ताजा अपडेट लिएर ग्यालेक्सी संवाददाता हिक्मत रावल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। हिक्मतजी, यहाँलाई स्वागत छ। धन्यवाद रमेशजी। हिक्मतजी, सुदूरपश्चिम प्रदेशको मतगणनाको ताजा अपडेट के छ? अहिलेको अपडेट म तपाईँलाई जानकारी गराइहालौँ। आम दर्शकहरूलाई पनि भर्खरै मत परिणाम घोषणा भएको छ र विजयी घोषणा भएका छन् धेरै ठाउँमा उम्मेदवारहरू। र जस्तो कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 मा वीरबहादुर बलायर नेपाली कङ्ग्रेसका तर्फबाट गठबन्धनका साझा उम्मेदवार थिए। उनले जित प्राप्त गरेका छन्, जित हासिल गरेका छन् र मत परिणाम पनि भनिहालौँ। कैलालीको क्षेत्र नम्बर 4 मा वीरबहादुर बलायरले भर्खरै मात्र घोषणा भएको यो वीरबहादुर बलायरले चाहिँ जित हासिल गरेका छन्। बाहिर नाराबाजी र्यालीका लागि विजयोत्सवको तयारी भइराखेको छ। क्षेत्र नम्बर 4 जो मेडिकल कलेजमा गेट्टा मेडिकल कलेजमा मतगणना भइराखेको थियो र बाहिरपट्टि मतदाताहरू, नेता कार्यकर्ताहरू खुसियालीका साथ बाहिर विजयोत्सव मनाउने तयारीमा छन्। र वीरबहादुर बलायरले लेखराज भट्टलाई पराजित गरे र त्यो क्षेत्र सबैको चासोको क्षेत्र थियो। कसले बाजी मार्लान्? 2 मन्त्री, पूर्व मन्त्री हुन्। लेखराज भट्टको दबदबा भएको क्षेत्र पनि हो र त्यो क्षेत्रमा वीरबहादुर बलायर गठबन्धनका उम्मेदवारले बाजी मारेका छन्, नेपाली कङ्ग्रेसका उम्मेदवार। र भर्खरको मत परिणाम हो। र त्यसै गरी कञ्चनपुरमा रमेश लेखकले बाजी मारेका छन्, अर्थात् जित हासिल गरेका छन्। रमेश लेखक योभन्दा अगाडि पराजित भएको क्षेत्र हो। कञ्चनपुरको क्षेत्र नम्बर 3 उनले निरुपाल नेकपा एमालेका उम्मेदवार थिए, उनलाई पराजित गरेका छन्। रमेश लेखकले विरासत जोगाएका छन्, पहिला पराजित भए पनि यसपालि जित हासिल गरेका छन् भने एनपी साउदले पनि बदला लिएका छन्। कञ्चनपुरको क्षेत्र नम्बर 2 मा एनपी साउद विजयी भएका छन्। एनपी साउदले
23,819 मत प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी निकटतम प्रतिस्पर्धी नरबहादुर धामी एमालेका उम्मेदवार जसले 18,733 मत प्राप्त गरेका छन्। र रोचक यो छ कि कञ्चनपुरको यही क्षेत्रमा 2 नम्बर क्षेत्रमा यिनै उम्मेदवार नरबहादुर धामीसँग पराजित हुन पुगेका एनपी साउदले यसपालि बाजी मारे अर्थात् बदला लिए भन्न सकिन्छ। र यो कञ्चनपुरको जानकारी गराए। कञ्चनपुर क्षेत्र नम्बर 3 मा रमेश लेखक विजयी नेपाली काङ्ग्रेसका, 2 मा पनि नेपाली काङ्ग्रेसका उम्मेदवार नारायण प्रकाश साउद विजयी र कञ्चनपुरको क्षेत्र नम्बर 1 जहाँ प्रचण्ड बुहारी बिना मगरको क्षेत्र हो त्यो र अर्का मुख्य प्रतिस्पर्धी तारालामा तामाङ एमालेका उम्मेदवार हुन् र अहिले बिना मगर निकै पछाडि छन् र त्यो क्षेत्रमा पनि एमाले विजय गर्ने सङ्केत देखिएको छ। तारालामा तामाङले अग्रता लिइराखेका छन् भने बिना मगर पछ्याउँदैछन् तारालामा तामाङलाई। यो कैलाली कञ्चनपुरको विषय भयो र भर्खरै केही समय अघि मात्रै दार्चुलाबाट नेपाली काङ्ग्रेसको उम्मेदवार दिलेन्द्र बडुले विजय प्राप्त गरेका छन् दार्चुलामा र दिलेन्द्र बडुले त्यो ठाउँमा 28,515 मत प्राप्त गर्दाखेरि उनका निकटतम प्रतिद्वन्दी गणेश सिंह ठगुन्नाले 26,381 मत प्राप्त गरेका थिए। योभन्दा अगाडि त्यहाँ पनि गणेश सिंह ठगुन्ना विजय भएका थिए र यसपालि दिलेन्द्र बडु विजय भएका छन्। यो भर्खरैको मत परिणाम हो। दार्चुलामा दिलेन्द्र बडुले जित हासिल गरेका छन् र रमेशजी यसरी हेर्दाखेरि सुदूरपश्चिममा 16वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये लगभग 6-7 स्थानमा नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्ने सङ्केत देखिएको छ। मैले यहाँलाई रोक्न चाहे जस्तो गठबन्धनले चाहिँ देशका धेरै ठाउँमा चाहिँ ब्याकफायर गर्यो अथवा गठबन्धनबाट चाहिँ अपेक्षित सफलता प्राप्त भएन राजनैतिक दलहरूलाई, गठबन्धनले त झन् उल्टो ब्याकफायर गर्यो भन्ने टिक्का टिप्पणी आइरहेको बेला सुदूरपश्चिममा चाहिँ तुलनात्मक रूपमा यो गठबन्धन सफल देखिएको हो। निश्चय नै रमेशजी, सुदूरपश्चिम प्रदेशमा गठबन्धन नेपाली काङ्ग्रेसलाई बढी फापेको देखिन्छ किनकि 2074 सालको कुरा गर्दाखेरि यो क्षेत्रमा नेपाली काङ्ग्रेसका तर्फबाट डणेन्द्रबाट शेरबहादुर देउवाले मात्रै जितेका थिए एउटा क्षेत्रमा मात्रै। भनेपछि यसपालि कम्तीमा 6 या 7 स्थानमा नेपाली काङ्ग्रेसले जित हासिल गर्ने देखिएको छ र कतिपय ठाउँमा जुन उम्मेदवारले भने कतिपय ठाउँमा त जित घोषणा भइसक्यो, विजयी भइसके। जस्तो डणेन्द्रबाट शेरबहादुर देउवा 25,000 भन्दा बढी मतले विजयी भए। भनेपछि यो पाला तपाईँले भनेको अनुसार सुदूरपश्चिम प्रदेशमा गठबन्धन नेपाली काङ्ग्रेसलाई बढी फापेको अथवा भनेर भन्न सकिन्छ किनकि मत परिणामले पनि त्यही देखाएको छ। र यसरी जो अर्को कुरा यहाँ चाहिँ नागरिक उन्मुक्तिको पनि कुरा गर्नुपर्ने हुन्छ कैलालीमा किनकि नागरिक उन्मुक्ति जो 1 वर्ष मात्रै भयो गठन भएको 2078 फागुन 3 गते आधिकारिक रूपमा निर्वाचन आयोगबाट प्रमाणपत्र पाएको नागरिक उन्मुक्तिले कैलाली क्षेत्र नम्बर 3 मा त हिजो नै विजय प्राप्त गरिसकेको थियो। गङ्गाराम चौधरी जो आज मात्रै विजय पश्चात रेशमलाल चौधरीलाई जेलमै भेट्नका लागि काठमाडौँ पुगेका छन् र कञ्चनपुर 1 मा रेशमलाल चौधरीकै पत्नी जो नागरिक उन्मुक्तिकी अध्यक्ष पनि हुन् उनले लगभग उनको जित सुनिश्चित भएको छ र गठबन्धनको उम्मेदवार रामजनम चौधरी धेरै मतान्तर छ दुई बीचको गठबन्धनका उम्मेदवार थिए रामजनम चौधरी। त्यहाँको मत परिणाम पनि एकछिन हामी दर्शकहरूलाई जानकारी गराइहालौँ। यो चाहिँ क्षेत्र नम्बर 1 मा रञ्जिता श्रेष्ठले 18,383 मत ल्याउँदा गठबन्धनको उम्मेदवार रामजनम चौधरीले 11,158 मत मात्रै प्राप्त गरेको छन्। यो भनेको रञ्जिता श्रेष्ठले आफ्नो जित सुनिश्चित गरेकी छन् भन्न सकिन्छ। क्षेत्र नम्बर 2 मा भने नागरिक उन्मुक्तिले जित्ने व्याख्या विश्लेषण त भइराखेको छ र पनि अहिले अग्रता भने भगत बहादुर बडुवाल माओवादी केन्द्रका उम्मेदवारले अग्रता लिइराखेका छन्। 3 मा नागरिक उन्मुक्तिले जितिसकेको छ भने कैलालीको क्षेत्र नम्बर 4 मा भर्खरै मात्रै वीरबहादुर बलायर जो नेपाली काङ्ग्रेसका उम्मेदवार हुन् उनले जित हासिल गरेका छन् भने कैलालीको क्षेत्र नम्बर 5 को कुरा गर्दाखेरि कैलालीको क्षेत्र नम्बर 5 मा पनि रोचक प्रतिस्पर्धा भइराखेको छ। दिल्लीराज पन्त नेपाली काङ्ग्रेसका उम्मेदवारले अग्रता लिइराखेका छन्। जो योभन्दा अगाडि यो क्षेत्रबाट विजय प्राप्त भएका तपाईँले नागरिक उन्मुक्ति पार्टीको प्रसङ्ग जोडिरहँदाखेरि जस्तो रेशम चौधरीले स्थापना गरेको पार्टी हो यो नागरिक उन्मुक्ति पार्टी र रेशम चौधरी जो टिकापुर घटनाको दोषीको रूपमा अथवा टिकापुर घटनाको योजनाकार भएको आरोपमा उनी कारागारमा छन्। रेशम चौधरीको छवि चाहिँ एक प्रकारको अभियुक्त जस्तो एक प्रकारको अपराधी जस्तो त्यस्तो खालको छवि देखाइन्छ।
तर सुदूरपश्चिमको आँखामा अथवा त्यहाँको स्थानीय समुदायको आँखामा चाहिँ रेशम चौधरीको छवि फरक हो, एउटा मसियाको जस्तो छवि हो भन्ने कुराको उदाहरण प्रमाण होइन र यो परिणाम नागरिक उन्मुक्ति पार्टीले जसरी विजय हासिल गरिरहेको छ? अब यसलाई यसरी व्याख्या विश्लेषण भइराखेको छ रेशमजी। अब रमेशजी, यो सुदूरपश्चिममा कि रेशमलाल चौधरी जसरी पहिला पनि यो 2074मा 34,341 मत प्राप्त गरे जेलमा हुँदै राजपाबाट, उनी जेलमा थिए र विशेष गरी उहाँले जातिगत मुद्दालाई अघि सारे र त्यो क्षेत्र भनेको थारू बाहुल्य क्षेत्र हो, थारू मतदाता बढी भएको क्षेत्र पनि हो र थारू समुदायलाई उनले नागरिक उन्मुक्ति मात्रै हो है अब पार्टी भनेकै, अरू पार्टीले धोका दिए भनेर जातिगत राजनीतिको बीजारोपण पनि गरे र थारू समुदायलाई या लोभ्याउन या प्रलोभन दिन सफल पनि भए, जसले कारणले आज यो मत परिणाम पनि त्यो भनिराखेको छ। र समग्रमा सुदूरपश्चिमबाट तपाईँले रेशमलाल चौधरी टिकापुर घटनामा मुछिएका पात्र हुन्, जो अहिले पनि चाहिँ जन्मकैदको फैसला सुनाएपछि जेल जीवन बिताइराखेका छन्। त्यो घटनामा उनलाई चाहिँ तपाईँले भने जस्तै त्यो ढङ्गले हेरिएको पनि छ, तर थारू समुदाय त्यो मान्न तयार छैन रमेशजी। थारू समुदायको मान्यता के छ भने त्यो मत परिणामले पनि देखाएको छ, नागरिक उन्मुक्ति जसरी अगाडि आएको छ त्यो मत परिणामले पनि देखाएको छ कि उनी दोषी होइनन्। यो राजनीतिक मुद्दा बनाइनुपर्छ। रेशमलाल चौधरीले थारू जातिका लागि लडेका थिए, उनी निर्दोष हुन्, उनी जेलबाट चाहिँ मुक्त हुनुपर्छ, सरकारले न्याय दिलाउनुपर्छ भन्ने माग उनीहरूको छ होइन। थारूमाथि अन्याय भएको र रेशमलाल चौधरी त्यो अन्यायका विरुद्ध लडेका थिए भन्ने बुझाइ थारू मतदाताहरूको अथवा थारू समुदायको छ सुदूरपश्चिममा भने। अर्कोतर्फ पहाडी समुदाय छ जो टिकापुरको घटनाका लिएर अहिले पनि त्यो तुस बाँकी छ। टिकापुर घटनाको विषयमा लिएर त्यो थारू समुदाय र पहाडी समुदाय बीचको मनोमालिन्यता कहीँ न कतै अहिले पनि देखिन्छ र दोषी हुन्, तीमाथि कारबाही हुनै पर्छ भन्ने त्यो समुदाय पनि छ र त्यो हामीमाथिको अन्याय हो, हामी धरतीपुत्र हौँ, यो क्षेत्रका जनजाति हौँ, आदिवासी हौँ भन्ने जुन समुदाय छ चौधरी समुदाय, उनीहरूले चाहिँ अन्याय भएको भनिराखेको छ र यसरी चाहिँ यसलाई बुझ्न सकिन्छ। र जसरी नागरिक उन्मुक्तिको कुरा मैले तपाईँलाई गरेँ, यो जित जुन देखिराखेको छ कैलालीको क्षेत्र नम्बर 1 मा, त्यसै गरी 2 मा पनि अरुण चौधरी, त्यसै गरी जितेका त छैनन् तर अरुण चौधरीले जित्छन् कि भन्ने त्यो अनुमान गरिएको छ 2 नम्बरमा र 3 मा त जिति नै हाले। र योभन्दा अगाडि पनि यहाँको 2वटा नगरपालिका र 2वटा गाउँपालिकामा नागरिक उन्मुक्तिले जितेको क्षेत्र हो कैलाली। जसरी नागरिक उन्मुक्ति चर्चामा आयो वा एउटा नागरिक उन्मुक्ति एउटा राष्ट्रिय रूपमा एउटा चर्चाको दल पनि बनेको छ, यसका पछाडि 2-3टा कुराहरू हुन सक्छन् रेशमजी, यसको पनि विश्लेषण गर्नुपर्ने हुन्छ। एकातिर त्यो क्षेत्र जहाँबाट रेशमलाल चौधरीको पार्टी संरक्षक रहेको पार्टी जसरी चाहिँ ठाउँ ठाउँमा विजय प्राप्त गर्दैछ, त्यहाँको 3 क्षेत्रमा विजय गर्ने त्यो रफ्तार लिइराखेको छ, त्यसका पछाडि त्यो नम्बर 1 त्यो क्षेत्र थारू बाहुल्य भएको क्षेत्र हो, थारू मतदाताहरू बढी छन् 1। 2 मा जातीय राजनीति अर्थात् पहिचानको राजनीति भयो र यो थारूमाथि अन्याय भएको र अब थारूका हकितका लागि या थारू समुदायका लागि लड्ने भनेकै अरू दलहरू होइनन्, नागरिक उन्मुक्ति मात्रै हो भनियो र त्यो दलको चिन्ह पनि ढकिए राखियो। ढकिए राख्नु पछाडि पनि एउटा त्यो थारू जातिको सांस्कृतिक पहिचान हो। ढकिया भन्ने बित्तिकै आम थारू समुदाय नतमस्तक हुन्छन्, त्यो ढकियाप्रतिको माया मोह अगाध स्नेह छ थारू समुदाय। एकातिर दलको चिन्ह पनि ढकिया, अर्कोतिर जातिगत मुद्दा पहिचानको स्थिति र अर्कोतिर थारू जातिमाथि अरू दलहरूले अन्य उम्मेदवारहरूले वर्षौँदेखि अन्याय गर्दै गरेको भन्ने सम्झाउन बुझाउन या त्यो प्रलोभन पार्न सफल भए रेशमलाल चौधरी, उनको पार्टी। यस कारणले पनि त्यो क्षेत्रमा चाहिँ नागरिक उन्मुक्ति अगाडि आएको हो र यसलाई वैकल्पिक शक्तिका रूपमा चाहिँ हेरेका छैनन् है। जाँदै त्यो शक्तिलाई हेरिएको छैन। हेकमतजी जाँदै जस्तो डडेलधुराको जस्तो खालको मत परिणाम आयो, जसरी सागर ढकालले धेरैले आशा गरेको भन्दा बढी, अपेक्षा गरेको भन्दा बढी मत ल्याए प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध, यसलाई कसरी बुझ्ने? के अब सुदूरपश्चिममा खास गरी डडेलधुरामा देउबाको दबदबा समाप्त हुन थालेको हो? त्यसलाई कस्तो खालको विश्लेषण गर्न थालेको छ भने रमेशजी, त्यो एउटा चोटिलो प्रहार हो शेरबहादुर देउबाका लागि मात्रै होइन कि त्यो शीर्ष दलहरूलाई, यो देशको राजनीतिक नेतृत्वलाई सागर ढकालले पाएको जुन 13,000 साढे 13,000 मत छ त्यो एउटा प्रहार हो र त्यो परिवर्तनको सङ्केत हो। अथवा त्यो क्षेत्रका बासिन्दाले अथवा
सबैले चाहिँ चेन्ज चाहेका छन्, परिवर्तन चाहेका छन् र दलहरू विशेष गरी परिवर्तनका संवाहक बन्न सकेनन् है। सोच्नुपर्छ भन्ने एउटा त्यो सिम्बोलिकली त्यो चाहिँ एउटा भनौँ न त्यो एउटा प्रतिबिम्ब हो। त्यो क्षेत्रका वासिन्दाले परिवर्तनको एउटा सङ्केत जनाएका हुन् र पनि सागर ढकालले त्यति मत प्राप्त गर्नुलाई एउटा जितका रूपमा पनि लिइएको छ। यो प्राविधिक पक्ष हो, निर्वाचनमा जित र हार भन्ने कुरा झन्डै 25,000 भन्दा बढी मतले शेरबहादुर देउवाले जिते पनि सागर ढकालले पाएको मत पनि सम्मानजनक मत हो र त्यो परिवर्तनका लागि त्यहाँका जनताले दिएको मत हो। त्यसको सम्मान हुनुपर्छ र दलहरूले सुध्रिनुपर्छ। हुन्छ, दलहरूका लागि धक्का पनि हो एक खालको, चुनौती हो भन्ने ढङ्गले व्याख्या गरिएको छ। हिक्मतजी, यहाँलाई समय र संवादका लागि यो जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो ग्यालेक्सी संवाददाता हिक्मत रावल। हामीलाई सुदूरपश्चिम प्रदेशको ताजा मत परिणामको अपडेट दिइरहनु भएको थियो, ताजा अपडेटको जानकारी गराइरहनु भएको थियो र हामी विभिन्न क्षेत्रका मतगणनाका ताजा अपडेटहरू तपाईँलाई दिइरहेका छौँ, हाम्रा संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग गोर्खाबाट ग्यालेक्सी संवाददाता मोहसिन अली मिया प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मोहसिनजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद रमेशजी। गोर्खाका निर्वाचन क्षेत्रहरूको मतगणनाको ताजा अपडेट के छ? गोर्खाको 2वटा निर्वाचन क्षेत्रमध्ये अहिले गोर्खा क्षेत्र नम्बर 1 को मतगणना भर्खरै केही मिनेट मात्रै अगाडि सम्पन्न भएको छ र यो गोर्खा क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेदवार राजेन्द्र बजगाईले जित हासिल गर्नुभएको अवस्था छ। 60,431 मत यो क्षेत्रमा खसेको थियो र त्यसमा 33,469 मत राजेन्द्र बजगाईले ल्याउनु भएको छ भने उहाँका प्रतिस्पर्धी नेकपा एमालेका रामशरण बस्नेतले 16,785 मत ल्याउनु भएको छ र नेपाली काङ्ग्रेसका विजयी उम्मेदवार र नेकपा एमालेका उम्मेदवार बीचको मतान्तर 16,684 हुन आउँछ र गोर्खा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सुवर्ण रोकाएको 4,892 मत प्राप्त भएको छ। यो गोर्खा क्षेत्र नम्बर 1 को अन्तिम मत परिणाम हो। धेरै दर्शकहरूको र सम्पूर्ण नेपालकै आँखा यति बेला गोर्खा क्षेत्र नम्बर 2 तिर छ। हजुर, गोर्खा क्षेत्र नम्बर 2 मा अहिले मतगणना जारी छ। अब केही लगभग करिब 5,000 मात्रै मतगणना हुन बाँकी छ र यो अब बाँकी रहेको मतगणनाको सङ्ख्यालाई हेर्दाखेरि अहिले त्यहाँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जित सुनिश्चित जस्तो देखिसकिएको छ। उहाँको मतान्तर 12,840 छ। उहाँले अहिलेसम्म 22,797 मत प्राप्त गर्नुभएको छ र उहाँका प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार कविन्द्र बुर्लाकोटीको 9,957 मत प्राप्त भएको छ र यो मतान्तर हेर्दा र अब गणना हुन बाँकी मत हेर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको जित सुनिश्चित देखिन्छ। अहिलेसम्म करिब 46,000 मत यो गणना भइसकेको अवस्था छ। गोर्खा क्षेत्र नम्बर 2 मा 53,978 मत खसेको छ। रमेशजी, मोहसिनजी, देशका अधिकांश स्थानहरूमा, अधिकांश निर्वाचन क्षेत्रहरूमा युवा उम्मेदवारहरू, वैकल्पिक शक्तिहरू अगाडि आइरहेका छन्। राजनीतिक दलकै पनि युवा उम्मेदवारहरू अगाडि आइरहेका छन्। तर पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रमा, गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उनका प्रतिस्पर्धी उम्मेदवार पनि तुलनात्मक रूपमा उनीभन्दा धेरै युवा नै हुन्। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता शक्तिहरू पनि थिए। तर यो युवा शक्तिको, वैकल्पिक शक्तिको यो हावाले गोर्खालाई किन छोएन? यो अहिले पछिल्लो समय स्वतन्त्र र युवा उम्मेदवार हुने जुन लहर छ र देशका विभिन्न स्थानहरूमा विशेष गरेर सहरी क्षेत्रमा जसरी विजय हासिल गरिरहेको अवस्था छ, अहिले गोर्खाको यो मत परिणाम हेर्दाखेरि
तपाईँले भन्नुभएको जस्तै पुराना दलहरूबाट पनि जस्तै गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा एमाले 28 वर्षका अब्दुस मियालाई उम्मेदवार बनाएको थियो र उहाँले 6186 मत प्राप्त गर्नुभएको अवस्था छ र गोर्खा अघि तपाईँले भन्नुभएको जस्तै वैकल्पिक शक्तिहरू किन आएनन् भन्ने सन्दर्भमा म यहाँ थोरै व्याख्या गर्न विश्लेषण गर्न चाहन्छु। गोर्खा क्षेत्र नम्बर 2 यो स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्दाखेरि नेकपा माओवादी केन्द्र पहिलो शक्तिका रूपमा यहाँ हेरिन्छ। नेकपा माओवादी केन्द्रको वैशाखमा भएको स्थानीय तहको यो मत परिणामलाई हेर्दाखेरि माओवादी पहिलो शक्ति र दोस्रोमा नेपाली काङ्ग्रेसको मत त्यति बेला आएको थियो र तेस्रोमा नेकपा एमालेको मत परिणाम हामीले त्यो तथ्याङ्क हेर्न सक्छौँ। तर नेकपा माओवादीका अध्यक्षले बारम्बार यो गोर्खाको चुनावी प्रचारका क्रममा बारम्बार भन्ने गरेको शब्दलाई हामीले सापट लिने हो भने नेकपा माओवादीको जनयुद्धको उर्वर भूमिका रूपमा गोर्खालाई लिने गरिन्छ। अब गोर्खा क्षेत्र नम्बर 2 एक त नेकपा माओवादीको पहिलो यो मतको हिसाबमा स्थानीय तहको मतलाई हेर्दाखेरि पहिलो पार्टी त छँदैछ। दोस्रो पार्टी नेपाली काङ्ग्रेस पनि त्यसमा मिल्दाखेरि एउटा शक्ति अझै बढ्ने कुरा रहन्छ। त्यस्तै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी समेत सोही गठबन्धनमा रहँदाखेरि यो 3वटा पार्टी एकै ठाउँमा रहँदाखेरि एउटा शक्तिको रूपमा उहाँहरू यसै पनि बलियो हुने कुरा त छँदैछ। र अर्को कुरा के रहन्छ भने नेकपा माओवादीका प्रभावशाली नेताहरू जस्तै नारायण काजी श्रेष्ठ, सचिव हितराज पाण्डे, चुडामणि खड्का लगायतका नेताहरू पनि गोर्खा क्षेत्र नम्बर 2 का नै स्थानीय बासिन्दा हुन्। त्यसमा जनयुद्धका नेतृत्वकर्ता मध्येका एक बाबुराम भट्टराईको जन्म क्षेत्र पनि त्यो हो। 2064 सालदेखि निरन्तर रूपमा निर्वाचित हुँदै आएका बाबुराम भट्टराई को पहलमा प्रचण्ड त्यहाँ आउँदै गर्दाखेरि र प्रचण्ड आफै त्यहाँबाट उम्मेदवार हुँदाखेरि त्यो मतको भार बढ्ने त्यो स्वाभाविक नै रहन्छ। र हुन्छ मोहसिनजी यहाँको आशय आइसकेको छ। तपाईँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो ग्यालेक्सी संवाददाता मोहसिन अली मिया। गोर्खा क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 को ताजा अपडेटको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले भने जस्तै बाबुराम भट्टराईले पटक पटक जितिरहेको क्षेत्र गोर्खा क्षेत्र नम्बर 2 भएको कारणले र बाबुराम भट्टराईकै आह्वानमा बाबुराम भट्टराईको समर्थनमा यतिखेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उम्मेदवारी दिएको कारणले गोर्खामा पुष्पकमल दाहाल प्रचण्ड नै गोर्खा क्षेत्र नम्बर 2 मा हावी भएका हुन् भन्ने विश्लेषण सबै कोणबाट हुँदै आएको छ। सायद त्यसैले होला अन्य देशका अधिकांश निर्वाचन क्षेत्रहरूमा युवा शक्तिको एक प्रकारको चुनावी हावा चलिरहँदा पनि त्यो हावाले गोर्खालाई छोएन। खैर, ग्यालेक्सी ब्यालेट ब्याटल 2079 मा हामी छौँ र हामी तपाईँलाई यति बेला ताजा मत परिणामहरूको जानकारी पनि गराइरहेका छौँ, मतगणनाको जानकारी गराइरहेका छौँ, मतगणनाका अपडेटहरू दिइरहेका छौँ। 43 स्थानको मत परिणाम यति बेला प्राप्त भइसकेको छ। 43वटा निर्वाचन क्षेत्रका विजयी उम्मेदवारहरूको घोषणा भइसकेको छ, जसमा नेपाली काङ्ग्रेस 20 स्थानमा, एमाले 7 स्थानमा, नेकपा एमाले 7 स्थानमा, स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी 4 स्थानमा र माओवादी केन्द्रले 3 स्थानमा विजय हासिल गरेको छ र जनमुक्ति पार्टीले पनि विजय प्राप्त गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि खाता खोलिसकेको छ। यसै गरी 43 स्थानको मत परिणाम अहिलेसम्म जम्मा आइसकेको छ 165 निर्वाचन क्षेत्र मध्ये। र यसपटक सदाको भन्दा अलि पृथक चुनावी परिणाम हामीले देखिरहेका छौँ। युवा उम्मेदवारहरूलाई र वैकल्पिक शक्तिका वैकल्पिक धारका प्रतिनिधित्व गर्ने उम्मेदवारहरूलाई जनताले पत्याइरहेका छन्। यसपटक जनता
एक प्रकारले भन्ने हो भने साँचो अर्थमा लोकतान्त्रिक भएको र जागरुक भएको देख्न पाइरहेको छ, सुन्न पाइरहेको छ चुनावी परिणामलाई हेरिरहँदा। मेरो बाजेले फलानो पार्टीमा भोट हालेको हो, मेरो बाबुले फलानो पार्टीमा भोट हालेको हो, मेरा पिताले मेरी आमाले फलानो पार्टीमा भोट हालेको हो, त्यसकारण मैले पनि हाल्नुपर्छ भन्ने एउटा परम्परागत एउटा ट्रेडिसनल कन्सेप्टबाट माथि उठेर यतिखेर मतदाताले साँचो अर्थमा आफ्ना उम्मेदवारहरू प्रति न्याय गरिरहेको, आफ्ना उम्मेदवारहरूले गरेका कर्म र दुष्कर्महरूको निरूपण गरिरहेको देखिन्छ यसपटकको मत परिणाम हेर्दा। र अघि भर्खरै पनि हामीले हाम्रा संवाददातासँग कुराकानी गऱ्यौँ। चितवन 2 को मत परिणामको विषयमा उहाँले जानकारी गराउनुभयो र चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिलेसम्म अगाडि हुनुहुन्छ र यो पूर्ण परिणाम चाहिँ भोलि साँझसम्ममा प्राप्त हुन्छ भनेर हाम्रा संवाददाता देवराज पन्तले अघि भर्खरै जानकारी गराउनुभयो। र हामी नियमित रूपमा ग्यालेक्सी 4Kबाट तपाईलाई ग्यालेक्सी ब्यालेट ब्याटल 2079 मार्फत तपाईलाई अपडेट गराइरहेका छौँ मतगणनाका ताजा परिणामहरूको विषयमा। र यतिखेर हामीसँग अतिथिको रूपमा काठमाडौँ क्षेत्र नम्बर 7बाट राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएर फराकिलो अन्तरले निर्वाचित हुनुभएका माननीय गणेश पराजुली, अब उहाँलाई माननीय भन्दा फरक पर्दैन किनभने उहाँ निर्वाचित भइसक्नु भएको छ। गणेश पराजुली हामीसँग हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचित उम्मेदवार। प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गणेशजी, यहाँलाई स्वागत छ। धन्यवाद सर यहाँलाई। तपाईले एउटा 4 महिना अगाडि उदाएको पार्टीको प्रतिनिधित्व गरेर त्यो पार्टीबाट उम्मेदवारी दिएर ठुला भनिएका नामुद भनिएका दल र उम्मेदवारहरूलाई जसरी पराजित गर्नुभयो र जसरी तपाईका सहकर्मीहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डाबाट उम्मेदवारी दिएर जसरी मत परिणाम प्राप्त गरिरहनु भएको छ, विजय प्राप्त गरिरहनु भएको छ, यसलाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ, कसरी लिने यसलाई? विशेष गरी आम नागरिक र नागरिकको परिवर्तन र समृद्धिप्रतिको चाहनालाई जान्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो स्थापना पनि यही कुराको सुरुवात गर्नको लागि, परिवर्तनको सुरुवात गर्नको लागि, समृद्धिको सुरुवातको लागि, व्यक्तित्व गर्नको लागि, सुशासन कायम गर्नको लागि स्थापना भएको हुँदा आम नागरिकको चासो पनि त्यही विषयमा भएको हुँदा, चाहना पनि त्यही विषयमा भएको हुँदा आम नागरिकले खोजेको कुरा राष्ट्रिय स्वतन्त्र पार्टी लिएर आएको र सम्भावना पनि बोकेर आएको हुँदाखेरि आम नागरिकले यसलाई आत्मसात गरेको हुँदाखेरि सम्भव भएको हो। तर कतिपयले चाहिँ गठबन्धनको कारणले गर्दा, फरक दललाई मत दिन नचाहेको कारणले गर्दा मतदाताहरूले अनि राजनैतिक दलहरू प्रतिको वितृष्णाको कारणले गर्दा मात्रै यी वैकल्पिक शक्तिहरू उब्जेका छन् भनेर पनि भनिरहेका छन् नि। होइन, फ्याक्टरहरू त विविध हुन सक्छन्, एउटै मात्र अथवा दुईटै मात्र हुने भन्ने कुरा हुँदैन। तर प्राइम फ्याक्टरहरू चाहिँ के हुन् भन्ने कुरामा मैले अघि भनेको एउटा फ्याक्टर महत्त्वपूर्ण कुरा हो भने अर्को फ्याक्टर भनेको चाहिँ अर्को महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ भइरहेका राजनीतिक दल र तिनीहरूको व्यवहार, आम नागरिकप्रति तिनीहरूको व्यवहार, तिनीहरूले देखाएको उत्तरदायित्व आम नागरिकले एकदमै महसुस गर्दै गर्दा वितृष्णा पैदा गर्ने भन्दा अरू केही भएन र आम नागरिकले अब भइरहेका राजनीतिक दलबाट यो परिवर्तन सम्भव छैन भनेर महसुस गरिसकेको अवस्थामा अझ उनीहरू गठबन्धनको नाममा अथवा तालमेलको नाममा आम नागरिकलाई झुक्याउने काम भन्दा अरू केही नगरिरहेको हुँदाखेरि त्यो पनि एउटा महत्त्वपूर्ण कारण भइदियो। नहुने त्यो पनि एउटा महत्त्वपूर्ण कारण मैले यो पनि जोडेँ। गणेशजी, यी राजनीतिक दलहरूको आलोचना गर्ने बाहेक तपाईँ वैकल्पिक उम्मेदवार भनिनेहरूले अथवा खास गरी तपाईँको क्षेत्रका मतदाताहरूलाई कस्ता कस्ता बाचाहरू, कस्ता कस्ता प्रतिबद्धताहरू प्रस्तुत गर्नुभयो जसले उहाँहरूलाई छोयो र तपाईँलाई निर्वाचित गराए? पहिलो कुरा चाहिँ यहाँहरू भ्रम नपर्नुहोस्, हामीले आलोचना मात्र गरेका छौँ, उहाँहरूलाई विशेष धन्यवाद पनि दिएका छौँ भइरहेका राजनीतिक दलहरूलाई। किनकि आज हामी जुन अवस्थामा छौँ यो भइरहेका राजनीतिक दल र तिनका
पूर्व नेतृत्वहरूले बलिदान नदिएको भएदेखि आज यो अवस्थामा हामी हुने थिएनौँ र उहाँले जति गर्नुभयो त्यसको लागि विशेष धन्यवाद उहाँहरूलाई। सिर्फ हामीले के मात्र भनेका छौँ भने आजको युग सुहाउँदो परिवर्तन समृद्धि मात्र हामीले प्राप्त गर्न सकेनौँ उहाँहरूको सोचबाट, उहाँहरूको काम गर्ने तौर तरिकाबाट। त्यसकारण आजका नागरिकले परिवर्तन, आजको युग सुहाउँदो परिवर्तन, हामीले खोजे जस्तो परिवर्तन, विश्वमा अरू नागरिकले भोगे जस्तो परिवर्तन र समृद्धिको खोजी भइरहेको हुँदाखेरि त्यो चाहिँ उहाँहरूबाट प्राप्त हुन सकेन। त्यसकारण अब नयाँ सोच र नयाँ क्षमता भएका युवा पिँढीबाट मात्र यो सम्भव हुन्छ भनेर आम नागरिकले खोजी गरिरहेको अवस्था हो। त्यही परिवर्तनका लागि गणेशजी, त्यही परिवर्तनका लागि के कस्ता एजेन्डा तपाईँले प्रस्तुत गर्नुभयो जसले मतदाताहरूलाई छोयो? होइन, हामीले त्यसलाई झुक्याउने र पुरा हुने त्यस्ता केही कुरा राखेकै छैनौँ आम नागरिकमा। हामीले प्रश्नसँग गर्नै पर्ने कुराहरू राखेका छौँ र त्यो गर्नै पर्ने कुराहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आजको दिनमा जुन बेथिति छ र कुशासन छ यसलाई हटाएर, भ्रष्टाचार छ त्यसलाई हटाएर स्थिति बसाल्नु छ र सुशासन सुरु गर्नु छ। यति दुईटा कुरा गर्ने बित्तिकै, यति दुईटा कुरा गर्न सकेको खण्डमा विकास र समृद्धिको यात्रामा हामी सहजै अगाडि बढ्न सक्छौँ। किनकि हामीसँग शासन व्यवस्था छ, संविधान छ, संरचनाहरू छन्। सिर्फ छैन, यदि नभएको कुरा केही हो भने त्यो हो परिवर्तनको लागि यो इच्छा शक्ति, यो समृद्धि सुरुवात गर्नको लागि, सुशासन सुरु गर्नको लागि र व्यथितिको अन्त्य गर्नको लागि इच्छा शक्ति र नैतिकता भएका मान्छेहरू, नैतिकता भएका नेतृत्वहरू नभएको कारणले मात्र यो सुरु नभएको हो। र त्यति मात्र हामीले बाचा गरेका छौँ। हामीले गरेको बाचा भनेकै हामी यही सुशासन सुरु गर्ने र व्यथितिको अन्त्य गर्ने, यही नै हो हामीले गरेको मुख्य बाचा हो। यो सुशासन सुरु गर्न र व्यथितिको अन्त्य गर्न एउटा सांसदको हिसाबले तपाईँले कस्तो पहल कदमी लिनुहुन्छ? अलि ठोस रूपमा भनिदिनुहोस् न। म एक्लै मात्रको कुरा नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य एजेन्डै यो भएको हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी इन्टायरली पुरै टिमले लिने पहिलो कर्तव्य भनेकै यही हो। यसलाई ठ्याक्क हामी यसरी गर्छौँ भनेर आजै मैले भनि जानुभन्दा पनि हामी त्यो प्रक्रियाभित्र छिर्दैछौँ, त्यो यात्रा सुरु गर्दैछौँ। केही समय त हामीलाई यसमा फङ्सनली कसरी काम गर्छ त्यो अध्ययन गर्न पनि समय लाग्दो हो। यसमा हामीले त्यति धेरै लजाउनु पर्दैन, किनकि झुट बोलेर केही हुनेवाला छैन। हामी भर्खर यो प्र्याक्टिस गर्न छिर्दैछौँ। म सहित अरू 3जना साथीहरू निर्वाचित भइसकेका छौँ आज भने अरूहरू निर्वाचित हुने प्रक्रिया सुरु हुँदैछ। र आजै हामीले भनेको छैनौँ कि हामी संसदमा छिर्ने बित्तिकै यो चाहिँ जादुको छैले छुए जस्तो परिवर्तन, समृद्धि, व्यथिति अन्त्य भइहाल्छ, सुशासन सुरु भइहाल्छ भनेका छैनौँ। तर सुशासन प्रवाह गर्ने सबै संयन्त्रहरूलाई चुस्त र दुरुस्त राख्नको लागि गर्नुपर्ने र निर्वाह गर्नुपर्ने भूमिका हामी सबै निभाउँछौँ। हो, त्यही भूमिका निभाउनका लागि, सुशासनका लागि, व्यथिति अन्त्यका लागि सांसदको रूपमा भूमिका निभाउन र जनतालाई सही अर्थमा डेलिभरी दिन पनि सत्ता प्राप्ति त अनिवार्य होला। अब बन्ने सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ कि जाँदैन? अब बन्ने सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ कि जाँदैन प्रश्न त्यति महत्त्व नराख्नु पर्ने हो। तर अवश्य महत्त्व राख्छ नि गणेशजी। यहाँले राखिरहनु भयो प्रश्न। हामी यही यात्रामा अगाडि बढिरहेको हुँदाखेरि सरकारमा नजाने भन्ने चाहिँ प्रश्न उठ्दैन। तर कस्तो अवस्थामा जाने र कस्तो अवस्थामा नजाने भन्ने कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गहन अध्ययन गर्नेछ। र अवस्था जब यो देशको हितको लागि हुनेछ, यो नागरिकको हितको लागि हुनेछ र सुशासन सुरु गर्नको लागि पहल कदमी गर्न सक्ने अवस्था हुँदै गर्दाखेरि हामी सरकारमा जाने नजाने भन्ने कुरा रहँदैन। अब त्यस्तो अवस्था नहुँदै गर्दाखेरि चाहिँ हामी सरकारमा गएर डमी सरकार जस्तो अथवा काम डेलिभरी दिन नसक्ने जस्तो अवस्थामा चाहिँ हामी सरकारमा सामेल हुने भन्ने कुरा फेरि त्यसले पनि कुनै अर्थ राख्दैन। त्यसकारण उपयुक्त निर्णय उपयुक्त समयमा आम नागरिकको हितमा चाहिँ हामी निर्णय लिन्छौँ भनेर यहाँलाई म जानकारी दिन चाहन्छु। हुन्छ गणेशजी, यहाँलाई सर्वप्रथम विजयको हार्दिक बधाई छ र सुखद कार्यकालको शुभकामना। समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गणेश पराजुली, राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचित उम्मेदवार जो काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित हुनुभएको छ भर्खरै। र उहाँसँग हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका आगामी नीतिहरू, एजेन्डाहरूको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। आदरणीय दर्शकवृन्द, यति बेला हामी अन्त्यतिर आइसकेका छौँ र यो चर्चा परिचर्चालाई टुङ्ग्याउन गइरहेका छौँ।
ग्यालेक्सी ब्यालेट ब्याटल 2079 निरन्तर रूपमा हेरिरहनुहोला। हामी तपाईँलाई नियमित रूपमा निरन्तर रूपमा अपडेट गराइ नै रहनेछौँ चुनावको यो सेरोफेरोमा भन्दै अर्को साता कार्यक्रम लाल मोहर लिएर उपस्थित हुने बाचाका साथ तपाईँको कार्यक्रम प्रस्तुता रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।